खाना खाँदाखेरि चटनी बिनाको खाना के खाना मजा नै नहुने, त्यसकारणले चटनीको समावेश हुनु एकदमै जरुरी मानिन्छ। अब यस्तै झटपट र एकदमै टेस्टी चटनीको रेसिपी लिएर म उपस्थित भइसकेको छु। अब लागौँ बनाउनतर्फ। यसमा मैले 2 टेबलस्पुन तेल एउटा प्यानमा राखिसकेको छु। आधा चम्चा चाहिँ जिरा मैले राखिसकेँ। त्यसपछि अब जब हामीहरूको जिरा हल्का पड्किन थाल्छ त्यसपछि मैले यसमा चाहिँ लसुन राखेँ अनि त्यसपछि अदुवा पनि राखेँ र एउटा मिडियम साइजको जुन अनियन छ, अनियनलाई चाहिँ हल्का मोटो मोटो साइजमा काटेर मैले राखेको छु प्याजलाई। अब त्यसपछि मैले 2टा हरियो खुर्सानी राखेर त्यसलाई हल्का फ्राई गर्दैछु। अब यो चाहिँ मेरो चेरी टमाटर अर्थात् लोकल टमाटर, यो लोकल टमाटरलाई मैले राम्रोसँग धोएर राखिसकेको छु। अब यो हल्का हामीहरूको अनियन फ्राई भइसकेपछि अब यसलाई चाहिँ मैले यो लोकल टमाटरलाई मैले चाहिँ यसमै राखेर पकाउने गर्छु। यो लोकल टमाटर चाहिँ एकदमै राम्रो स्वाद दिन्छ। हामीहरूको लोकल टमाटर जुन ठुलो टमाटर भन्दा लोकल टमाटर अर्थात् बोलौँ कि यसलाई चेरी टमाटर भनिन्छ इङ्ग्लिसमा, जुन यो टमाटरको चटनी चाहिँ एकदमै मिठो हुन्छ। अब यसमा मैले बेसार राखेँ र स्वादअनुसार नुन पनि राखेँ। बेसार मैले आधा चम्चा राखेको थिएँ। अब यसमा चाहिँ हजुरहरूले खुर्सानीको स्वाद चाहिँ हजुरहरूलाई पिरो चाहिन्छ भने हल्का बढाउन सक्नुहुनेछ। अब यो चाहिँ हाम्रो टिमुर हो। यसलाई हामीहरूले चाहिँ लगभग मैले 15-20वटा दाना लिएको छु। यसलाई यसरी नै मिचेर हातले मिचेर मैले राखिसकेको छु। अब यसलाई एकछिनसम्म पकाउनु पर्ने हुन्छ राम्रोसँग। ग्यासको फ्लेम लो टु मिडियम फ्लेममा राखेर यसलाई एकछिनसम्म पकाउनु पर्ने हुन्छ। म एकछिन ढाकेर लगभग 2-3 मिनट पकाउन चाहदैछु। 2-3 मिनट पछि अब यसलाई मैले ढक्कन निकालेर यसलाई फेरि मैले चलाउँदैछु। लगभग हामीहरूको जुन त्यसमा टमाटर राखेका थियौँ सबै चिज लगभग हल्का पाकिसकेको छ। फेरि पनि ढक्कन लगाएर फेरि 2-3 मिनट पकाएर मैले निकालिसकेँ। अब चाहिँ यो यसरी हामीहरूको जुन यो सबै चिज राखेको छ हल्का पाकिसकेको छ। यसमा मैले अब कोरिएन्डर अर्थात् धनियाँको पत्ता काटेर राखेँ। अब यो चाहिँ बिल्कुलै रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीहरूले चटनी चाहिँ ब्लेन्डरको सहायताले यसलाई पेस्ट बनाउनको लागि एकदम रेडी भइसकेको छ। यसलाई हामीहरूले ग्यासको फ्लेम अफ गरेर यसलाई लगभग 4-5 मिनट छोडिदिनु पर्ने हुन्छ ताकि यो चिसो होस्। यो यसको तातो हराइसकेपछि अब मैले यसलाई चाहिँ ब्लेन्डरमा राख्न जाँदैछु। यसरी हामीहरूले ब्लेन्डरमा राखेर फाइन पेस्ट बनाएपछि हामीहरूको चटनी एकदम रेडी हुन्छ। हजुरहरूसँग यदि सिलौटो छ भने सिलौटोमा राखेर पिस्नु होला। यो एकदमै टेस्टी हुन्छ सिलौटोमा पिस्दाखेरि। अब हामीहरूको चटनी रेडी भइसकेको छ। यसरी मैले बनाएका भिडियोहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब एन्ड लाइक गर्न चाहिँ नबिर्सनु होला। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओके, बाइ बाइ।